हेलो एभ्रिवान, वेलकम ब्याक टु माई युट्युब च्यानल। गाइज, हामीले प्राय हाम्रो डेली लाइफमा यस्तो खालको सेन्टेन्सहरू बोलिरहेका हुन्छौँ, जस्तै सबैलाई पैसा कमाउने भूत सवार छ, मेरो साथीलाई अङ्ग्रेजी सिक्ने भूत सवार छ, मलाई ठुलो व्यापारी बन्ने भूत सवार छ, उसलाई विदेश जाने भूत सवार छ। सो यो चारवटै सेन्टेन्सहरूमा एउटा कुरा कमन छ नि, भूत सवार छ। सो यस्तो खालको सेन्टेन्सहरू हामी नेपालीमा त सजिलै बोल्छौँ, तर जब अङ्ग्रेजी बोल्ने कुरा आउँछ नि, इङ्ग्लिसमा बोल्ने कुरा आउँछ, त्यति बेला हामी अड्किन्छौँ। त्यस कारणले हाम्रो इङ्ग्लिसमा फ्लुएन्सी आउन सक्दैन र यस्तो खालको सेन्टेन्सहरूलाई इङ्ग्लिसमा बोल्नको लागि हामीले एउटा विशेष प्रकारको एडभान्स्ड स्ट्रक्चर सिक्नुपर्छ र त्यो स्ट्रक्चर छ अब्सेस्ड विथ। अब्सेस्ड विथ यो एउटा एडभान्स्ड इङ्ग्लिस स्ट्रक्चर हो, जसलाई यदि हामीले सही तरिकाले प्रयोग गर्न जान्यौँ भने हामी चाहिँ नेपालीमा जसरी आफ्नो मनमा लागेको कुराहरू बोल्छौँ, त्यसै गरी अङ्ग्रेजीमा नअड्किकन फरर बोल्न सक्छौँ। सो इङ्ग्लिसमा फ्लुएन्सी ल्याउनको लागि यो एकदमै महत्त्वपूर्ण छ, बेसिक लेभलको स्टुडेन्टलाई पनि अनि एडभान्स लेभलको स्टुडेन्टलाई पनि। सो बेसिक लेभलको साथीहरूले पनि यो बुझ्न त्यति धेरै गाह्रो हुँदैन। सो यो स्ट्रक्चर चाहिँ अलिकति इम्पोर्टेन्ट छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त, अनि एकदम डेली लाइफसँग रिलेट गर्नु होला। सो अब हामी जाउँ पहिला अब्सेस्ड विथको नेपाली मिनिङबाट है त। सो नेपाली अर्थ यसको के हुन्छ भन्दा कुनै कुरा वा काम गर्ने भूत सवार हुनु, भूत चढ्नु वा धुन हुनु। कुनै पनि काम गर्ने के, कुनै पनि चिजको अथवा अर्को कुनै काम गर्ने चाहिँ भूत सवार हुनु, भूत चढ्नु, त्यही धुन हुनु अथवा जुनुन सवार हुनु भन्छौँ नि हामी, होइन? खालि एउटा काम गर्ने भनेपछि दिमागमा त्यही कुरा मात्र घुमिरहने। मानौँ तपाईँ चाहिँ अङ्ग्रेजी सिक्न चाहनुहुन्छ, अब तपाईँ चाहिँ अङ्ग्रेजी सिक्नको लागि यति धेरै तपाईँ दिमागमा त्यो अङ्ग्रेजी सिक्ने कुरालाई राख्नुहुन्छ कि तपाईँलाई त्यो अङ्ग्रेजी सिक्ने बाहेक तपाईँको दिमागमा अरू कुनै कुरै आउँदैन। अङ्ग्रेजी सिक्ने कुरा चाहिँ तपाईँमाथि हाबी हुन्छ क्या। सो तपाईँको दिमागमा चाहिँ त्यही मात्र कुरा छ, अरू कुनै कुरा छैन। अङ्ग्रेजी सिक्ने भूत चढाएको छ तपाईँमाथि। सो अब बुझ्नु है, तपाईँहरूले धेरै पटक यो भूत चढ्ने कुराहरू युज गर्नुहुन्छ। सो यसलाई पैसा कमाउने भूत चढाएको छ, यसलाई चाहिँ गेम खेल्ने भूत चढाएको छ, यसलाई चाहिँ पौडी खेल्ने भूत चढाएको छ भन्छौँ हामी, होइन? सो त्यही धुन हुने कि दिमागमा त्यो बाहेक अरू कुनै पनि धुन नहुने। सो यस्तो सेन्समा हामी के गर्छौँ, अब्सेस्ड विथको प्रयोग गर्छौँ। अब दिमागमा खालि एउटै कुरा मात्र, त्यही कुरा मात्र घुमिसकेपछि अलिकति त्यो मनोग्रसित जस्तो पनि हुन्छ, होइन? त्यस कारणले अलिकति नेगेटिभ सेन्स पनि हुन्छ, एउटै कुरा मात्रै सोचिरहने, त्यही कुरामा मात्रै चिन्तित भइरहने भन्ने सेन्स आउँछ। सो अब यसलाई हामीले नेपाली मिनिङ राम्रोसँग बुझिसकेपछि अब यसलाई इङ्ग्लिसमा युज गर्नको लागि त एउटा स्ट्रक्चर चाहिन्छ, र यसको स्ट्रक्चर के हुन्छ भन्दा सब्जेक्ट प्लस हेल्पिङ भर्ब प्लस अब्सेस्ड विथ प्लस नाउन अथवा भर्ब आइएनजी प्लस अदर वर्ड्स। सबैभन्दा पहिला आउँछ हाम्रो सब्जेक्ट, त्यसपछि आउँछ हेल्पिङ भर्ब। अब हेल्पिङ भर्बमा के हुन्छ, इज एम आर लाग्छ यदि प्रेजेन्टमा सेन्टेन्स बनाउँदैछौँ भने, वाज वेयर लाग्छ यदि पास्टमा सेन्टेन्स बनाउँदैछौँ भने, र विल बी लाग्छ यदि फ्युचरमा सेन्टेन्स बनाउँदैछौँ भने। सो अब हामी प्रेजेन्ट, पास्ट वा फ्युचर कुन सेन्टेन्स बनाउँदैछौँ त्यो अनुसार हेल्पिङ भर्ब के हुन्छ, चेन्ज हुन्छ। त्यो पनि सब्जेक्ट अनुसार। अब सब्जेक्टमा पनि कुनैमा इज लाग्छ, कुनैमा एम लाग्छ, कुनैमा आर लाग्छ, कुनैमा वाज लाग्छ, कुनैमा वेयर लाग्छ। सो यो चाहिँ सब्जेक्ट र हामीले बनाउने सेन्टेन्स प्रेजेन्ट, पास्ट र फ्युचर हेरेर हेल्पिङ भर्ब हामी चुज गर्छौँ। त्यसपछि आउँछ हाम्रो अब्सेस्ड विथ। अनि त्यसपछि अब्सेस्ड विथ किन आयो भन्दा अब के कुराको भूत चढाएको छैन, भूत चढ्ने भन्ने सेन्स ल्याउनको लागि। त्यसपछि नाउन अथवा भर्बको आइएनजी फर्म, मतलब यदि कुनै चिजको भूत चढाएको छ भने, कुनै कुराको भूत चढाएको छ भने नाउन, यदि कुनै काम गर्ने एक्सन छ भने त्यसको आइएनजी फर्म, भर्बको आइएनजी फर्म युज गर्छौँ। प्लस अदर वर्ड्स, अरू कुनै वर्डहरूमा बाँकी छन् भने हामी त्यसलाई के गर्छौँ, अन्तिममा लेख्छौँ। सो अब इक्जाम्पलको मद्दतबाट एकदम सजिलै गरी बुझिन्छ, त्यति धेरै गाह्रो छैन। सो अब हामी इक्जाम्पलबाट जान्छौँ है त। सो अब फर्स्ट इक्जाम्पल छ, सबैलाई पैसा कमाउने भूत सवार छ अथवा पैसा कमाउने धुन छ। हरेक मान्छेहरूलाई सबैलाई चाहिँ पैसा कमाउने भूत सवार छ, पैसा कमाउने धुन छ, भूत चढाएको छ, त्यही मात्र धुन छ। दिमागमा कसरी पैसा कमाउने भन्दा अरू कुरा खेल्दैन, दिमागमा त्यही कुरा मात्रै छ, होइन? त्यही पैसा कसरी कमाउने भन्ने कुरामा मात्रै डुबिरहेको छ सबजना भन्न खोजेको। सो अब यसलाई सेन्सलाई तपाईँहरूले बुझ्नु होला। अब यसको इङ्ग्लिस ट्रान्सलेसन हुन्छ, एभ्री वान इज अब्सेस्ड विथ अर्निङ मनी। एभ्री वान इज अब्सेस्ड विथ अर्निङ मनी। सबभन्दा पहिला सब्जेक्ट के हुन्छ, एभ्री वान। त्यसपछि हेल्पिङ भर्ब के हुन्छ, हाम्रो यो प्रेजेन्ट सेन्टेन्स हो, सवार छ भनेको छ, त्यस कारणले गर्दाखेरि एभ्री वानमा इज लाग्छ। अनि अब्सेस्ड विथ, त्यसपछि के गर्ने भूत चढाएको छ भन्दा पैसा कमाउने भूत चढाएको छ, कमाउनु भनेको त अर्न हो। अनि अर्नको आइएनजी फर्म के हुन्छ, भर्ब फो अर्निङ हुन्छ, जसलाई हामी जेरन भन्छौँ। अनि लास्टमा मनी। सो एभ्री वान इज अब्सेस्ड विथ अर्निङ मनी, मतलब पैसा कमाउने भूत चढाएको छ अहिले, होइन? अब मानव पैसाको भूत चढाएको छ मात्र भन्नु पऱ्यो भने के हुन्छ, सबैलाई पैसाको भूत चढाएको छ अथवा सबैलाई पैसाको धुन छ
भन्नु पर्यो भने चाहिँ एभ्रीवान इज अब्सेस्ड विथ मनी। अब यसमा अर्निङ कमाउने कुरा आएन, पैसाको मात्र भन्ने कुरा आएन। सो एभ्रीवान इज अब्सेस्ड विथ मनी जसरी भन्दा पनि हुन्छ। सो यदि एक्सन आएको छ भने चाहिँ के हुन्छ, त्यसको आइएनजी फर्म युज हुन्छ। नेक्स्ट इक्जाम्पल, मेरो साथीलाई अङ्ग्रेजी सिक्ने भूत चढेको छ। मतलब मेरो साथीलाई चाहिँ अङ्ग्रेजी सिक्ने भूत चढाएको छ, अङ्ग्रेजी सिक्ने धुन चढाएको छ, त्यही मात्र कुरा उसको दिमागमा खेल्छ। कसरी इङ्ग्लिस सिक्ने भन्ने कुरा मात्र उसको दिमागमा हुन्छ। खाँदा पनि त्यही अङ्ग्रेजी, सुत्दा पनि त्यही अङ्ग्रेजी, यस्तो खालको सेन्स आउँछ है। सो अब यसको इङ्ग्लिसमा ट्रान्सलेसन के हुन्छ, माई फ्रेन्ड इज अब्सेस्ड विथ लर्निङ इङ्ग्लिस। माई फ्रेन्ड इज अब्सेस्ड विथ लर्निङ इङ्ग्लिस है त। यसमा चाहिँ सिक्ने कुरा छ, त्यस कारणले लर्न भयो, त्यसको आइएनजी फर्म लर्निङ भयो। अनि माई फ्रेन्ड इज अब्सेस्ड विथ लर्निङ इङ्ग्लिस, ठ्याक्कै स्ट्रक्चर अनुसार हाम्रो सेन्टेन्स बनाएको छ। तपाईँहरूले एकदम स्ट्रक्चरलाई ध्यान दिनुहोस् है त। सो यो स्ट्रक्चर पनि कण्ठ भनेर पुरै कण्ठ गर्नु पर्दैन, सेन्सलाई बुझ्यो भने आफै सेन्टेन्सहरू बन्छ है त। मलाई ठुलो व्यापारी बन्ने भूत सवार छ। मतलब मेरो दिमागमा चाहिँ खालि म कसरी ठुलो व्यापारी बन्न सक्छु भन्ने कुरा घुमिरहन्छ होइन, त्यही कुरा मात्र दिमागमा खेल्छ, त्यो बाहेक अरू कुरा मेरो दिमागमा आउँदैन। सो म चाहिँ खालि त्यही कुरा मात्रै सोचिरहन्छु, एकदम चाहिने भन्दा बढी सोध्छु कि कसरी ठुलो व्यापारी बन्ने भन्दा। त्यस कारणले मेरो चाहिँ धुनै व्यापारी बन्ने छ, व्यापारी बन्ने भूत चढाएको छ मलाई भन्ने सेन्स आउँछ। अब यसलाई इङ्ग्लिसमा बनाउँदा के हुन्छ, आई एम अब्सेस्ड विथ बिकमिङ अ ग्रेट बिजनेसम्यान। आई एम अब्सेस्ड विथ बिकमिङ अ ग्रेट बिजनेसम्यान होइन। अब यसमा हाम्रो यो प्रेजेन्ट सेन्टेन्स भयो, त्यस कारणले आईमा एम लाग्यो, अरू त अब्सेस्ड विथ अनि बन्ने भएको कारणले यो बिकमको बिकमिङ भयो, अ ग्रेट बिजनेसम्यान। सो हामीले सेन्स अनुसार तपाईँहरूले सेन्टेन्सहरू बनाउनु भयो भने एकदम सजिलो हुन्छ। आफै पनि सेन्टेन्सहरू धेरैभन्दा धेरै बनाएर प्र्याक्टिस गर्नुभयो भने एकदम सजिलो हुन्छ। र आजैदेखि अब्सेस्ड विथलाई चाहिँ आफ्नो स्पोकन इङ्ग्लिसमा बोल्न सुरु गरिदिनुहोस्, एकदम सजिलै यो सिक्न सकिन्छ। अर्को छ, उसलाई विदेश जाने भूत चढेको छ। मतलब उसको चाहिँ विदेश जाने धुन छ क्या। कसरी हुन्छ, खालि दिमागमा विदेश जाने कुरा मात्रै गर्छ, जति बेला पनि उसलाई त्यो विदेश जाने कुरा मात्रै उसको दिमागमा आउँछ। सो अब यसको इङ्ग्लिस ट्रान्सलेसन, ही इज अब्सेस्ड विथ गोइङ अब्रोड। ही इज अब्सेस्ड विथ गोइङ अब्रोड है। यो पनि हाम्रो प्रेजेन्ट टेन्सको सेन्टेन्स हो, त्यस कारणले ही इज अब्सेस्ड विथ जाने भने भएर गोको आइएनजी गोइङ भयो। सो ही इज अब्सेस्ड विथ गोइङ अब्रोड। उसलाई विदेश जाने जुनुन छ उसमा चाहिँ होइन, अब्सेस्ड भनेको एकदम जुनुन पनि हो क्या। सो जुनुन छ, त्यो कुरा गरेरै छोड्छु भन्ने चाहिँ उसको दिमागमा छ। दिमागमा विदेश जाने कुरा मात्रै खेल्छ, अरू केही कुरा खेल्दैन। सो विदेश जाने भूत चढाएको छ भन्छौँ। सबभन्दा सजिलो चाहिँ भूत चढायो भनेर हामी बुझ्न सक्छौँ। अब केही इक्जाम्पलहरू हामी पास्टमा पनि हेरौँ। सो अब इक्जाम्पल छ, तिनीहरूलाई क्रिकेट खेल्ने भूत चढेको थियो। मतलब तिनीहरूलाई क्रिकेट खेल्ने धुन थियो, खालि क्रिकेट खेल्ने भन्दा दिमागमा अरू केही कुरा आउँदैन थियो, क्रिकेट खेल्ने भूत चढाएको थियो, क्रिकेटको मात्रै धुन थियो। अब यसलाई इङ्ग्लिसमा, दे वेयर अब्सेस्ड विथ प्लेइङ क्रिकेट। दे वेयर अब्सेस्ड विथ प्लेइङ क्रिकेट। अब धुन चढेको थियो भन्दा त विगतमा बितेको समयमा पास्टको कुरा भइरहेछ, त्यस कारणले दे हाम्रो तिनीहरू सब्जेक्ट भयो, अनि देमा पास्टमा के लाग्छ, वेयर लाग्छ। हि सी भएको भए वाज लाग्थ्यो, आई भएको भए वाज लाग्थ्यो, देमा वेयर लाग्छ। सो दे वेयर अब्सेस्ड विथ प्लेइङ क्रिकेट। के गर्ने भन्दा क्रिकेट खेल्ने, खेल्नु भनेको प्ले, अनि त्यसको आइएनजी फर्म युज हुन्छ यसमा विथ भन्दा पछाडि, त्यस कारणले प्लेइङ क्रिकेट। सो अब स्ट्रक्चरलाई र यो लेखेको सेन्टेन्सलाई तपाईँहरूले कम्पेयर गर्नुभयो भने सजिलै बुझ्न सक्नुहुन्छ है त। लकडाउनमा मेरो छोरालाई मोबाइलको धुन थियो। मतलब लकडाउनमा चाहिँ मेरो छोरालाई मोबाइल चलाउने भूत सवार थियो। जतिखेर पनि मोबाइल, बस्दा पनि मोबाइल, सुत्दा पनि मोबाइल, दिनभरि मोबाइल मात्रै चलाएर बस्नु भएको उसलाई हुन्थ्यो। कहिले बितेको समयको कुरा भइरहेको छ है, पास्टको। त्यस कारणले अब यसको इङ्ग्लिस के हुन्छ, ड्युरिङ लकडाउन माई सन वाज अब्सेस्ड विथ द मोबाइल। ड्युरिङ लकडाउन माई सन वाज अब्सेस्ड विथ द मोबाइल। अब मोबाइल चलाउने धुन भएको भए के हुन्थ्यो, विथ प्लेइङ मोबाइल हुन्थ्यो। तर यसमा एक्सन छैन, मोबाइलको धुन थियो भनेको छ, कुनै चिजको धुन थियो, त्यस कारणले अब्सेस्ड विथ द मोबाइल। यदि तिमीले रिमालाई देख्यौ भने तिमीलाई उनीसँग बिहे गर्ने भूत सवार हुनेछ। अब यो हाम्रो फ्युचर सेन्टेन्स भयो, किनकि सवार हुनेछ भनेको छ। सो अब रिमा यति राम्री छिन् कि तिमीले अहिले रिमालाई देखाएको छैन, तर यदि रिमालाई देख्यौ भने तिमीलाई चाहिँ उनीसँग बिहे गर्ने भूत सवार हुनेछ, भूत चढ्नेछ, बिहे गर्ने धुन चढ्नेछ, जुनुन सवार हुनेछ, बिहे गर्ने सनक चढ्छ, जे भने पनि कुरा एउटै हो। मतलब तिमीलाई चाहिँ रिमालाई कति बेला बिहे गरौँ जस्तो हुन्छ, खालि रिमालाई बिहे गर्ने कुरा मात्र तिम्रो दिमागमा घुम्छ, त्यो बाहेक अरू कुनै कुरा तिम्रो दिमागमा घुम्दैन। सो तिमीले आफूलाई कन्ट्रोल नै गर्न सक्दैनौ, त्यही चिज चाहिँ तिमीमाथि हावी हुन्छ, त्यसको बारेमा मात्रै तिमी सोचिरहन्छौ भन्न खोजेको। सो अब यसको इङ्ग्लिस के हुन्छ, इफ यु सी रिमा यु विल बी अब्सेस्ड विथ म्यारिङ हर। इफ यु सी रिमा यु विल बी अब्सेस्ड विथ म्यारिङ हर। यदि तिमीलाई रिमालाई देख्यौ भने यु विल बी, किन विल बी भयो, किनभने यो हाम्रो फ्युचर हो, त्यस कारणले यु पछि सब्जेक्ट पछि के आउँछ, हेल्पिङ भर्ब, विल बी आउँछ, अब्सेस्ड विथ
अनि के गर्ने भूत चढ्छ भन्दा बिहे गर्ने बिहे गर्नु म्यारी, त्यसको आइएनजी फर्म म्यारिङ हर। अब हामी केही नेगेटिभ सेन्टेन्सहरू पनि हेरौँ। मलाई सलमान खानलाई भेट्ने भूत चढेको छैन, चढेको छ को छैन। सो हाम्रो यो के भयो, प्रेजेन्टको नेगेटिभ सेन्टेन्स भयो। अब नेगेटिभ बनाउँदा त एज युजुअल सधैँको जस्तो हामी के गर्छौँ, हेल्पिङ भर्ब भन्दा पछाडि नट थपिदिन्छौँ। सो यसको इङ्ग्लिस हुन्छ आई एम नट अब्सेस्ड विथ मिटिङ सलमान खान। सलमान खानलाई भेट्ने मलाई भूत चढेको छैन, मेरो दिमागमा त्यस्तो त्यही सलमान खानको बारेमा सोचेर बसेको म छैन भन्न खोजेको। सो त्यस्तो जुनुन छैन, त्यस्तो भूत चढाए छैन भन्न खोजेको। मेरो भाइलाई पौडीको भूत चढेको थिएन, कहिले पास्टमा, पास्टको नेगेटिभ सेन्टेन्स हो यो। सो अब यसको इङ्ग्लिस हुन्छ माई ब्रदर वाज नट अब्सेस्ड विथ स्विमिङ। मतलब त्यो स्विमिङ खेल्नुपर्छ भन्ने उसलाई थिएन, स्विमिङको बारेमा मात्र उसले दिमागमा सोचेको थिएन। सो यसको चाहिँ नेगेटिभ के हुन्छ, मेरो भाइलाई पौडीको भूत चढेको थिएन, पौडी खेल्ने धुन थिएन अथवा पौडी खेल्ने भूत सवार उसमा थिएन भन्न खोजेको। माई ब्रदर वाज नट अब्सेस्ड विथ स्विमिङ। अब हामी यो अब्सेस्ड विथलाई लगाएर इन्टेरोगेटिभ सेन्टेन्स पनि बनाऊ, मतलब प्रश्न सोध्नेवाला। के तिमीलाई टिकटक भिडियो बनाउने धुन छ? यसको मतलब के तिमीलाई टिकटक भिडियो बनाउने धुन छ अथवा टिकटक भिडियो बनाउने भूत चढाएको छ भनेर म प्रश्न सोधिरहेको छु होइन। अब जहिले पनि हामीले इन्टेरोगेटिभ बनाउँदा त हेल्पिङ भर्बलाई अगाडि ल्याइदिन्छौँ। सो अब यसमा के हुन्छ, आर यु अब्सेस्ड विथ मेकिङ टिकटक भिडियोज? आर यु अब्सेस्ड विथ मेकिङ टिकटक भिडियोज? अब हाम्रो लास्ट सेन्टेन्स छ मान्छेहरूलाई किन पैसाको यस्तो भूत सवार हुन्छ? मतलब मान्छेहरू किन पैसाको लागि चाहिँ मरिहत्ते गर्छन्, एकदम खालि पैसा पैसा भनेर दिमागमा पैसाको बारेमा मात्र सोचिरहन्छन् भनेर मैले प्रश्न सोधिरहेको छु, किन भनेर। सो हाम्रो यो डब्लुएच क्वेसन हो। अब यसलाई बनाउँदा पहिला डब्लुएच क्वेसन वाइ आइहाल्छ। वाइ आर पिपल सो अब्सेस्ड विथ द मनी? वाइ आर पिपल सो अब्सेस्ड विथ द मनी मतलब वाइ अगाडि, त्यसपछि हाम्रो हेल्पिङ भर्ब आर अनि पिपल है। सो यसमा जुन सो भनेको छ नि त्यो चाहिँ यस्तो भन्ने सेन्स दिनको लागि सो युज गरेको। वाइ आर पिपल सो अब्सेस्ड विथ द मनी, मान्छेहरूलाई किन पैसाको यस्तो भूत सवार हुन्छ भनेर हामी अलिकति जोड दिएर भन्छौँ नि, त्यसको लागि हामीले यसमा सोको प्रयोग गरेका छौँ। सो गाइज हामीले आजको भिडियोमा धेरैभन्दा धेरै इक्जाम्पल सहित प्रेजेन्ट, पास्ट र फ्युचर तीनवटै टेन्समा चाहिँ हामीले यो अब्सेस्ड विथलाई कसरी प्रयोग गर्न सक्छौँ भनेर सिक्यौँ। साथै त्यसको नेगेटिभ पनि अनि इन्टेरोगेटिभ पनि हामीले यसको सिक्यौँ। सो अब यही तरिकाले तपाईँहरूले आफ्नै सेन्टेन्सहरू पनि बनाएर प्र्याक्टिस गर्नु होला। त्यो भयो भने तपाईँहरूलाई बुझ्न, यो स्ट्रक्चरलाई बुझ्न र यो स्ट्रक्चरलाई युज गर्न डेली लाइफमा इङ्ग्लिस बोल्नको लागि एकदमै मद्दत मिल्छ। आई होप तपाईँहरूले यो भिडियो एकदम युजफुल पाउनु भएको छ, जसले तपाईँलाई हेल्प गर्छ इङ्ग्लिस सिक्नको लागि, इङ्ग्लिस बोल्नको लागि। सो तपाईँहरूलाई यदि यो भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोला अनि मेरो युट्युब च्यानल इङ्ग्लिस साधनालाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई दबाएर अल नोटिफिकेसनमा क्लिक गर्नुहोला, ताकि यस्तै इम्पोर्टेन्ट भिडियोहरू कुनै पनि तपाईँको मिस नहोस्। अब नेक्स्ट भिडियो लेक्चरमा म यस्तै महत्त्वपूर्ण टपिक लिएर फेरि आउनेछु। त्यति बेलासम्मको लागि बाई बाई।